हेर्नु छ तपाईले त्यहाँबाट देख्नु नै भएको होला। यो दोस्रो फंक्सन केन्द्रीय बैंकको दोस्रो फंक्सन भनेको चाहिँ टु फर्मुलेट मनिटरी पोलिसी, मौद्रिक नीति तर्जुमा गर्ने हैन। पहिलो कुरो तपाईको सरकारले के गर्छ त भन्दाखेरि तपाईको चाहिँ वित्त नीति तर्जुमा गर्छ, त्यसलाई फिस्कल पोलिसी भन्छौं। अब हुन त वित्त नीति तर्जुमा गर्नको लागि पनि त्यसको इनपुट त केन्द्रीय बैंक सेन्ट्रल बैंकले नै दिन्छ। दिसके पछाडी त्यसको फिस्कल पोलिसी त्यो भनेको बजेट हो, जुन अस्ति बजेट आयो त्यो वित्त नीति हो। वित्त नीति तपाईको चाहिँ सार्वजनिक भइसकेपछि अथवा त्यो चाहिँ अब डिस्क्लोज भइसके पछाडी त्यो वित्त नीतिलाई पछ्याउँदै केन्द्रीय बैंकले मौद्रिक नीति तर्जुमा गर्छ हैन। र मौद्रिक नीति तर्जुमा गरिसकेपछि अरु बैंक तथा वित्तीय संस्थाले त्यो मौद्रिक नीतिको अक्षरशः पालना गर्नु चाहिँ अन्य बैंक तथा वित्तीय संस्थाको धर्म हो भनेर हामीले बुझ्नुपर्छ। त्यसकारणले गर्दा केन्द्रीय बैंकको दोस्रो मेजर फंक्सनको रूपमा हामीले के लेखेका छौं त भन्दा टु फर्मुलेट मनिटरी पोलिसी हैन and get it implemented मौद्रिक नीति तर्जुमा गर्ने र यसलाई कार्यान्वयनमा लगाउने। तर्जुमा मात्रै गर्ने त होइन, मौद्रिक नीति यसले तर्जुमा गर्छ र यसलाई कार्यान्वयनमा ल्याउँछ। भने कार्यान्वयनमा चाहिँ ल्याउनको लागि अन्य बैंक तथा वित्तीय संस्थालाई तपाईं के गर्छ त भन्दाखेरि चाहिँ यो यसको परिपत्र गर्छ हैन। हामीले यसरी कुरा बुझ्छौं, मौद्रिक नीति तर्जुमा गर्ने र यसलाई चाहिँ एक्सनमा ल्याउने हैन। यसले पहिला ड्राफ्ट गर्छ त्यहाँ अथवा फर्मुलेसन गर्छ, फर्मुलेट भइसके पछाडी यसलाई तपाईको चाहिँ अभ्यासमा एक्सनमा ल्याउने काम पनि कसले गर्छ त भन्दाखेरि यसैले निर्देशन दिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्छ। म मेजर फंक्सनबाट गइरहेको छु है। अब तपाईहरुले अब अर्को छ दोस्रो त्यहाँबाट तपाईले यहाँ बोर्डमा लेखेको देख्नुहुन्छ? कसैले मेसेज लेख्नु ल, देख्नु भएको छ कि छैन? ए गुड, ल देखिरहेको छ भन्नुभयो हो। अर्को कुरा तपाईको केन्द्रीय बैंकको अर्को फंक्सन भनेको चाहिँ साख नियन्त्रण गर्नु, टु कन्ट्रोल क्रेडिट क्रिएसन। द मेजर फंक्सन अफ सेन्ट्रल बैंक, लेख्नु होला, द मेजर फंक्सन अफ सेन्ट्रल बैंक इज टु कन्ट्रोल क्रेडिट क्रिएसन हैन। अब यो हिजो मैले तपाईलाई भनेको थिएँ, अब साख सिर्जना गर्नु चाहिँ, क्रेडिट क्रिएसन गर्नु चाहिँ केन्द्रीय बैंकको फंक्सन होइन, त्यो चाहिँ कमर्सियल बैंकको फंक्सन हो। तर तपाईको साख सिर्जना गरिसके पछाडी साख सिर्जना गर्ने काम, क्रेडिट क्रिएसन गर्ने काम चाहिँ अन्य बैंक तथा वित्तीय संस्थाले गर्छ भने केन्द्रीय बैंकले चाहिँ फेरि तपाईको साखलाई के गर्छ त भन्दाखेरि नियन्त्रण गर्ने काम, यो चाहिँ यसलाई कन्ट्रोल गर्ने काम गर्छ। अब केन्द्रीय बैंकले, हाम्रो राष्ट्र बैंक, नेपाल राष्ट्र बैंकले भन्नुस् अथवा केन्द्रीय बैंकले भन्नुस् अथवा सेन्ट्रल बैंकले साख सिर्जना कसरी गर्छ, साख नियन्त्रण कसरी गर्छ, यो तपाईले बुझ्नु पर्छ है। यो साख नियन्त्रण गर्ने मात्रै भनेर त भएन, यसको इन्टरप्रिटेसन पनि दिनु पर्छ।
यसको इन्टरप्रिटेसन दिँदाखेरि चाहिँ यो अलिकति गाह्रो छ, त्यसकारण गर्दा मैले तपाईलाई डिटेलमा बुझाउँछु। अब यो क्रेडिट क्रिएसन क्रेडिट कन्ट्रोल कसरी गर्छ? साख नियन्त्रण है, हामीले टु कन्ट्रोल क्रेडिट, टु हेभ क्रेडिट कन्ट्रोल भन्यौँ। क्रेडिट क्रिएसनलाई नै कन्ट्रोल गर्ने चाहिँ होइन। अहिले त्यहाँ एउटा तपाईँले के बुझ्नु पर्यो भने त्यहाँ लेख्न चाहिँ हामीले टु कन्ट्रोल क्रेडिट क्रिएसन भन्छ होइन, त्यो होइन। त्यसलाई तपाईँले के लेख्नुहोस् भने टु हेभ टु कन्ट्रोल क्रेडिट, साख सिर्जना नियन्त्रण, साख नियन्त्रण गर्छ। यसले चाहिँ के भन्छ, क्रेडिट कन्ट्रोल गर्छ भनेर मात्रै लेख्नुहोस्। टु हेभ क्रेडिट कन्ट्रोल लेख्नुहोस् त। अघि लेखेको थिएँ मैले, अहिले लेखेको ठाउँमा तपाईँ सच्याउनु पर्यो। अहिले अघि लेखेको ठाउँमा मैले तपाईँले सच्याइदिनु। अहिले लेखेको ठाउँमा के हो, जस्तै अहिले हामी चाहिँ टु हेभ लेख्नुहोस्, यो लेख्नुहोस् त। अघि हामीले 3 नम्बरमा लेख्यौँ, त्यो 3 नम्बरमा लेखेर त्यसलाई तपाईँले मेटेर टु हेभ क्रेडिट कन्ट्रोल मात्रै भन्नु पर्यो। त्यो क्रेडिट कन्ट्रोल कसरी हुन्छ एकदम ध्यानपूर्वक बुझ्नुहोस्। तपाईँले किताब पढेर बुझ्नुहुन्न, कुनै पनि किताब पढेर बुझ्नुहुन्न, तपाईँले मैले सुन्नुपर्छ। यो अलिकति गाह्रो छ। साख नियन्त्रण कसरी हुन्छ? साख नियन्त्रण साख नियन्त्रण कसरी गर्छ त केन्द्रीय ब्याङ्कले? यो सन्दर्भमा साख नियन्त्रण कसरी गर्छ त भन्दाखेरि ओएमओ मार्फत गर्छ। केन्द्रीय बैङ्कले
ल अब म यहाँ सुनिएन सर, पोइन्ट के थियो सर भन्छ। पोइन्ट के थियो त भन्दा साख नियन्त्रण केन्द्रीय ब्याङ्कले, अब मैले लेखेको छ त्यहाँबाट देख्नु भएको छ है, त्यहाँबाट देख्नु भएको छ नि। ल मैले के लेखेको छ, पोइन्ट के थियो भन्दा केन्द्रीय ब्याङ्कले साख नियन्त्रण कसरी गर्दछ भनेको छु है। एकदमै ध्यान दिएर सुन्नु, धेरै गाह्रो, यो धेरै अलिकति सबैले बुझ्दैनन्, इकोनोमिक्सको पार्ट पढेका भए बुझ्छ, तर म बुझाएर लेखाइदिएको छु, यो लेखेको सार्नु पनि होला तपाईँहरूले। अब पहिले म बुझाउँछु। केन्द्रीय ब्याङ्कले साख नियन्त्रण गर्दा केन्द्रीय, यहाँ हामीले के लेख्यौँ त भन्दाखेरि केन्द्रीय ब्याङ्कले साख नियन्त्रण गर्दा ओपन मार्केट अपरेसन, ओपन मार्केट एमआरकेजी ओएमओ भन्छौँ हामीले, ओएमओ ओपन मार्केट अपरेसन को टुल्सलाई अभ्यासमा ल्याई नियन्त्रण गर्दछ, जसमा रिपो आरइपिओ रिपो र रिभर्स आरइभिआरएसी रिभर्स रिपो जारी गर्दछ। जब बजारमा मनी सप्लाई, मुद्रा प्रदाय भन्छ, मनी सप्लाईलाई के भन्छ, मनी सप्लाईलाई मुद्रा प्रदाय भन्छ नेपाली, मुद्रा प्रदाय। जब बजारमा मनी सप्लाई आवश्यकता भन्दा बढी हुन्छ, त्यसको बजारमा आवश्यकता भन्दा बढी मनी सप्लाई छ अथवा मुद्रा प्रदाय छ भने त्यसको नियन्त्रण गर्ने प्रमुख दायित्व, प्रमुख कर्तव्य केन्द्रीय ब्याङ्कको हुन्छ। यदि बजारमा आवश्यकता भन्दा बढी मनी सप्लाई भयो अथवा बजारमा तपाईको चाहिँ मुद्राको तरलताको अवस्था चाहिने भन्दा बढी भयो भनेदेखि त्यसलाई केन्द्रीय ब्याङ्कले नियन्त्रण गर्न सकेन भने अब इन्फ्लेसन हुन्छ, मुद्रास्फीति हुन्छ। त्यसकारणले गर्दाखेरि त्यो मनी सप्लाईलाई बढी हुन पनि नदिने, मनी सप्लाईलाई बढी हुन पनि नदिने र मनी सप्लाईलाई तपाईको चाहिँ कम हुन पनि नदिने, त्यसको ब्यालेन्सको भूमिका केन्द्रीय ब्याङ्कले खेल्दछ। रिपोको के भन्यो मतलब छ रिपर्चेस, रिपर्चेस हो। रिपो अर्थात् रिपर्चेस गर्ने, खरिद गर्ने, र रिभर्स भनेको चाहिँ त्यो सेल्स गर्ने। म पछि भन्छु है तपाईहरुलाई। मलाई जहाँसम्म लाग्छ तपाईहरुलाई कन्फ्युज हुने गरी तपाईको भित्री मनमा लागेका क्वेरीहरुलाई मैले सम्बोधन गरिरहेको हुन्छु, खासै तपाईले यहाँ सोध्नै पर्दैन। अनि यस्तो अवस्थामा अब बजारमा आवश्यकता भन्दा बढी मनी सप्लाई भयो, अब के गर्ने त, त्यो पैसालाई के गर्ने त भन्दा मैले लेखेको छु रिभर्स रिपो जारी गरेर बजार नियन्त्रण गर्नुपर्छ। रिभर्स रिपो जारी गरेर बजार नियन्त्रण गर्नुपर्छ। बोर्ड देखिएको छ राइट। अब बजारमा पैसा बढी भयो, मुद्रा तपाईको मनी सप्लाई हाई भयो भनेदेखि अब के गर्छ त भन्दा केन्द्रीय ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले तपाईको चाहिँ ट्रेजरी बिल्सहरू जारी गरिदिन्छ, बोन्ड जारी गर्छ। अनि तपाईको चाहिँ जारी गरिसके पछाडि खरिदकर्ता को हुन्छ त भन्दा जब केन्द्रीय ब्याङ्क, सेन्ट्रल ब्याङ्कले बजारलाई नियन्त्रण गर्नको लागि बजारमा उपलब्ध भएको तरलताको अवस्थालाई डाउनसाइज गर्नको लागि अथवा त्यसलाई चाहिँ तपाईको कन्ट्रोलमा ल्याउनको लागि केन्द्रीय ब्याङ्कले तपाईको रिभर्स रिपो भन्ने टुल्स चाहिँ बजारमा फाल्छ। त्यो टुल्स भनेको रिभर्स रिपो भनेको सेल्स गर्नु भनेको हो। सेल्स के गर्ने त भन्दा तपाईको ट्रेजरी बिल्सहरू 28 दिने, 30 दिने, 60 दिने, 180 दिने हैन, 190 दिने यस्ता किसिमका ट्रेजरी बिल्सहरू बजारमा बिक्री गर्दछ, बजारमा बेच्दछ। र खरिदकर्ता को हुन्छ त भन्दा खरिदकर्ता ब्याङ्क तथा वित्तीय संस्था हुन सक्छ, कर्पोरेट हाउस हुन सक्छ, पब्लिक हुन सक्छ। अब भन्नुहोस् पब्लिकसँग भएको पैसा, कर्पोरेट हाउससँग भएको पैसा, बैंक तथा वित्तीय संस्थासँग भएका पैसाहरू अब केन्द्रीय ब्याङ्कले त्यो पैसा खिच्यो, त्यसलाई इकोनोमिक्सको टर्ममा अथवा तपाईको चाहिँ इङ्ग्लिसमा एमओपी मपअप पनि भन्छौँ, त्यसलाई मपअप पनि भन्छौँ। एमओपी मपअप, यसलाई तपाईको चाहिँ प्रशोचन गर्नु भन्छ नेपालीमा। एमओपी लेख्नु भएको होला, मैले छेडेको छु। यो एमओपी मप युपी अप, यसलाई मपअप भन्छ। यसलाई प्रशोचन गर्नु भन्छ नेपालीमा।
अब केन्द्रीय बैंकसँग भएको तपाईको चाहिँ के हुन्छ त भन्दाखेरि पैसाहरू चाहिँ सर बोर्डको साइडमा उभिएर टिचिङ गरिदिनु पर्यो, बोर्ड पुरै छेकिन्छ। अब तपाईको चाहिँ अब प्रशासन गर्नु भन्छ केन्द्रीय बैंकमा तपाईको चाहिँ के हुन्छ त भन्दाखेरि केन्द्रीय बैंकले चाहिँ अब तपाईको ट्रेजरी बिल चाहिँ बिक्री गर्छ, खरिद गर्दा तपाईको चाहिँ बैंक त वित्तीय संस्था हुन सक्छ, कर्पोरेट हाउस हुन सक्छ र पब्लिक हुन सक्छ। अब उनीहरुसँग भएको पैसा चाहिँ तान्छ, तपाईको चाहिँ आकर्षण, अब तपाईको चाहिँ खिच्छ, यसलाई हामी खिच्छ पनि भन्छौँ, यसलाई प्रशोषण पनि गर्छ। बजारमा बढी भएका तरलताहरूलाई अब केन्द्रीय बैंकले लान्छ। हो, यसरी अब बैंक त यसरी तपाईको बजारमा बढी तरलताको अवस्थालाई केन्द्रीय बैंकले यसरी नियन्त्रण गर्दछ। यहाँसम्म क्लियर छ? तपाईले रिभर्स रिपो बुझ्नुभयो? रिभर्स रिपो भनेको चाहिँ केन्द्रीय बैंकले, राष्ट्र बैंकले, सेन्ट्रल बैंकले तपाईको ट्रेजरी बिल्सहरू, बोन्डहरू तपाईको सेल्स गर्दछ, त्यो सेल बिक्री गर्दछ। त खरिदकर्ता भनेको चाहिँ बैंक त वित्तीय संस्था हुँदो रहेछन्, तपाईको कर्पोरेट हाउसहरू हुँदो रहेछ र जनरल पब्लिक हामी साधारण जनता हुँदो रहेछ र उनीहरुसँग भएका पैसा चाहिँ केन्द्रीय बैंकमा जान्छ र केन्द्रीय बैंकले चाहिँ बैंकबाट ती जनताले, त्यो बैंक तथा वित्तीय संस्थाले, त्यो कर्पोरेट हाउसले तपाईको चाहिँ ट्रेजरी बिल, बोन्डहरू चाहिँ खरिद गर्छ। यसरी नेपालमा नेपाली बजारमा आवश्यकताभन्दा बढिरहेका तरलताको अवस्थालाई नियन्त्रण गर्नको लागि यो रिभर्स रिपोको टुल्सलाई अवलम्बन गरेर प्रयोग गरेर केन्द्रीय बैंकले मनी सप्लाई बढी भएको अवस्थामा यसरी नियन्त्रण गर्दछ भनेर तपाईले परीक्षामा लेख्नुपर्ने हुन्छ। क्लियर छ? बुझ्नु भएको छ? बुझ्नु भएको छ छैन? लेख्नुस् है कसरी। मैले तपाईहरुको अब त्यहाँ म्युट गरिदिएको छ, लेख्नुस् अनि म अर्को पढाउँछु। छ, गुड। अब म रिभर्स रिपो पढाएँ। अब म तपाईलाई के पढाउँछु त भन्दाखेरि रिपो पढाउनु परेन। रिपो क्रेडिट कन्ट्रोल त पुरै आएन नि सर भने। अनि आएन त आयो नि, यही हो क्रेडिट कन्ट्रोल भनेको। तपाईले क्रेडिट भनेको कर्जा सम्झिनु भयो क्या हो हैन? पक्नुस्, तपाईलाई बुझ्नुहुन्छ, मैले पुरै पढाइसकेको छैन अनि बुझ्नुहुन्छ है। त्यसपछि म तपाईको कुरालाई म एड्रेस गरौँला, बुझ्नुहुन्छ। अब आयो रिपो जारी। अब रिपो मार्फत ल हेर्नु त यी अघि रिभर्स रिपो मार्फत, अघि चाहिँ रिभर्स रिपो मार्फत केन्द्रीय बैंक एनआरबीले कसरी क्रेडिट कन्ट्रोल गर्छ भन्ने कुरा मैले तपाईलाई जानकारी गराएँ, बुझाएँ। अब म रिभर्स रिपोको अर्को यो भनेको रिपर्चेज हो। अब यो रिपो कतिखेर केन्द्रीय बैंकले रिपो कतिखेर नियन्त्रण, कतिखेर जारी गर्छ, कतिखेर अवलम्बन गर्छ भन्ने सन्दर्भमा यहाँलाई म प्रश्न पार्न चाहन्छु। यो चाहिँ तपाईको जब नेपाली बजारमा अथवा वित्त बजारमा भन्नुस् मा तपाईको चाहिँ मनी सप्लाईको अवस्था अत्यन्तै तपाईको चाहिँ सर्टेज हुन्छ। अब लिक्विडिटी ट्र्याप हुन्छ लेट्स से। अब मैले तीनटा कुरा लेखिदिएको छु तपाईहरुलाई। एउटा कुरा चाहिँ रिपो
रिपो कतिखेर केन्द्रीय ब्याङ्कले रिपो कतिखेर जारी गर्छ भन्ने सन्दर्भमा जब वित्तीय बजारमा अथवा नेपाली बजारमा तरलताको अभाव हुन्छ, तरलताको यहाँ अभाव देखाएको छु मैले, अथवा त्यो चाहिँ लिक्विडिटी ट्र्याप हुन्छ, तरलताको पासो भनेको यो टिआरएपी ट्र्याप भनेको तरलताको पासोमा तपाईँको चाहिँ वित्तीय बजार पक्ष अथवा फिनान्सियल अस्टिबिलिटी वित्तीय अभाव हुन्छ। त्यस्तो अवस्थामा केन्द्रीय बैङ्कले तपाईँको बैङ्क तथा वित्तीय संस्थाहरूसँग पैसा नभएको अवस्था हो। यो नेपाली बजारमा पनि मनी सप्लाई नहुनु र बैङ्क तथा वित्तीय संस्थाहरू पनि तरलताको अभावबाट गुज्रिरहेको अवस्थामा केन्द्रीय ब्याङ्क एउटा अभिभावकको रूपमा उसले चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा उसले रिपो जारी गर्छ। रिपो जारी गर्छ भनेको चाहिँ के होला भन्नु होला भने अघि मैले भनेको थिएँ तपाईँलाई, रिभर्स रिपो जारी गर्छ भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाहरूले केन्द्रीय ब्याङ्कले जारी गरेको ट्रेजरी बिल्सहरू बोन्डहरू खरिद गर्छ भनेको थिएँ हो। अब त्यो केन्द्रीय ब्याङ्कले जारी गरेको केन्द्रीय ब्याङ्कबाट खरिद गरेको बोन्ड भन्नुहोस् अथवा तपाईँको ट्रेजरी बिलहरू जुन उसको त्यो सर्टिफिकेट उनीहरूसँग छ, त्यो चाहिँ अब बैङ्क तथा वित्तीय संस्थाले, कर्पोरेट हाउसले, जनताले चाहिँ अब त्यो ब्याङ्क त्यो धितो राख्छ होइन, त्यो धितो राख्छ। अब केन्द्रीय ब्याङ्कले त्यो खिच्छ, ल्याऊ तिमीसँग भएको ट्रेजरी बिल्स बोन्डहरू मेरोमा लिएर आऊ, मेरो भनेको राष्ट्र ब्याङ्कमा लिएर आऊ, हामी त्यसलाई धितो रूपमा स्वीकारेर तिमीहरूलाई आवश्यक रकम चाहिँ हामी प्रवाह गर्छौँ भन्छ। र ब्याङ्क र वित्तीय संस्थासँग भएको तपाईँको चाहिँ ट्रेजरी बिल्सहरू बोन्डहरू केन्द्रीय ब्याङ्क सेन्ट्रल ब्याङ्कले खिच्छ। त्यसको बावजुद चाहिँ केन्द्रीय ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई पैसा चाहिँ के दिन्छ त, ऋण दिन्छ। अनि ऋण दिइसके पछाडि के हुन्छ त भन्दा चाहिँ अब ब्याङ्क तथा वित्तीय संस्थासँग पर्याप्त तपाईँको चाहिँ मनी सप्लाई हुन्छ। अब उसले चाहिँ के गर्छ त, साख सिर्जना गर्छ। हेर्नुहोस् है, साख सिर्जना गर्छ। त्यस कारणले गर्दाखेरि क्रेडिट कन्ट्रोल भएन त। अब तपाईँले सोधेको प्रश्न क्रेडिट कन्ट्रोल त पुरै आएन नि सर भन्नुभयो। अब किन पुरा आएन? क्रेडिट कन्ट्रोल भनेको तपाईँले के कुरा बुझ्नु पर्यो भने यदि बजारमा मनी सप्लाई धेरै छ त्यसलाई नियन्त्रण गर्नु पर्यो। बजारमा मनी सप्लाई छैन, फिनान्सियल अस्टिरिटी छ अथवा तपाईँको चाहिँ त्यसमा लिक्विडिटी ट्र्याप छ अथवा तरलताको अभाव छ, त्यस्तो तरलताको अभाव भएको वित्तीय बजारलाई त्यसको समस्याको समाधान गर्नु एउटा अभिभावकको रूपमा भनौँ या केन्द्रीय ब्याङ्कले वा सेन्ट्रल ब्याङ्कले चाहिँ फेरि तपाईँको चाहिँ रिपो र रिभर्स रिपो जारी गरेर त्यसलाई कहिले त्यसलाई तपाईँको चाहिँ बजारमा भएको पर्याप्त बजारमा भएको आवश्यकताभन्दा बढी तरलतालाई चाहिँ केन्द्रीय ब्याङ्कले प्रशोधन गर्छ र भने कहिले चाहिँ वित्तीय बजारमा तपाईँको चाहिँ फिनान्सियल अस्टिरिटी छ भने बैङ्क तथा वित्तीय संस्था भन्नुहोस् अथवा कर्पोरेट हाउसहरूसँग भएको ट्रेजरी बिल्स बोन्ड्सहरूलाई चाहिँ केन्द्रीय ब्याङ्कले धितोको रूपमा स्वीकारेर उनीहरूलाई तपाईँको पर्याप्त मात्रामा तपाईँको चाहिँ ऋण सुविधा दिन्छ। अनि यसरी तपाईँको चाहिँ के हुन्छ त, क्रेडिट कन्ट्रोल हुन्छ। त्यसकारण गर्दा क्रेडिट कन्ट्रोल भनेको चाहिँ के हो त भन्दाखेरि तरलताको अभाव छ भने पनि त्यसको समाधान गर्नु हो र तरलता बजारमा चाहिने भन्दा बढी तरलता छ भने पनि त्यसलाई तपाईँको चाहिँ समाधान गर्नु, दुईटै समस्यालाई हल गर्नु नै वास्तवमा क्रेडिट कन्ट्रोल हो। क्रेडिट कन्ट्रोल अब बुझ्नुभयो। यो साधन सापकोटा भाइले सोध्नु भएको थियो क्रेडिट कन्ट्रोलको त पुरै आएन नि त सर भन्थ्यो। अब बुझ्नुभयो कि बुझ्नु भन? क्लियर भयो अब ल।
बैंकहरूको पनि बैंक अफ द ब्याङ्क्स हैन, अघि पनि भने मैले तपाईहरुलाई केन्द्रीय बैंक, सेन्ट्रल बैंक। टु ह्याभ क्रेडिट कन्ट्रोलको तपाईले मेटाइदिनु भो। कसरी लेख्ने अनि कसरी लेख्ने नि? अहिले त्यत्रो टाइम लेखेको होइन, अनि नमेटाएर त अनि के एउटा पोइन्ट मात्रै पढाएर बस्ने हो त? अहिले म साइडमा बसेर उभिएको होइन, अहिले बुझिहाल्नु पर्ने। रिपो र रिभर्स रिपो। रिपो भनेको चाहिँ पर्चेज गर्छ बैंक तथा वित्तीय संस्थासँग भएको तपाईको चाहिँ त्यो बोन्ड तथा ट्रेजरी बिल्सहरू चाहिँ पर्चेज गर्छ केन्द्रीय बैंकले हैन, खरिद गरिदिन्छ उनीहरुसँग भएको त्यो धितो रूपमा स्वीकारेर बजारमा तपाईको चाहिँ पैसा पठाउँछ। सर इंग्लिश नेपाली मिक्स गरेर लेख्दा हुन्छ? हुन्छ हुन्छ, हिजै भने हैन कतिले सोधेको, परीक्षामै हुन्छ। इंग्लिश, in which language do you have good command? You can write. If you are good at English, you can follow English. If you have good command in Nepali, you can write. You can take your examination in Nepali. If not, then you can follow. You can use the both language. हैन, त्यो दुवै युज गर्न सकिन्छ। ल गुड, मैले भनेको थिएँ अहिले यहाँ भन्नुभयो मेटाइदिनु भयो भन्नुभयो तपाईले। तपाईहरु पनि अलिकति एक्टिभ हुनु पर्यो है, एक्टिभ हुनु पर्यो। किन भन्दाखेरि म साइडमा बसेर पढाउँदाखेरि तपाईले सार्न पर्यो। अथवा ठीक छ, अब म अलिक भयो भनेपछि मात्रै अगाडि बढौँ ल। मैले फेरि पनि दोहोऱ्याइदिन्छु क्रेडिट कन्ट्रोलको बारेमा। रिपो भनेको रिपर्चेस भनेको भाइ बिना, रिभर्स रिपो भनेको चाहिँ सेल्स भनेको हो। अनि रिपर्चेस कतिखेर गर्छ त सर भन्नु होला? जब बैंक तथा वित्तीय संस्थासँग चाहिँ बैंक तथा वित्तीय संस्था भन्नुस् अथवा नेपाली बजारमा मुद्राको अभाव हुन्छ, तरलताको अभाव हुन्छ। तरलताको अभाव भइसके पछाडि के हुन्छ त भन्दाखेरि ती बैंक तथा वित्तीय संस्थासँग भएको, कर्पोरेट हाउससँग भएको, नेपाली सर्वसाधारण जनतासँग भएको ट्रेजरी बिल्स बोन्डहरुको सर्टिफिकेट चाहिँ केन्द्रीय बैंकले खरिद गरिदिन्छ। त्यसको धितोमा चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि केन्द्रीय बैंकले तिनीहरूलाई पैसा दिन्छ। अनि बजारमा के हुन्छ त पर्याप्त मात्रामा पैसा आउँछ। अनि त्यो पैसा चाहिँ फेरि तपाईको चाहिँ कमर्सियल बैंकले, तपाईको चाहिँ डेभलपमेन्ट बैंकले हैन, अरु फाइनान्सहरुले के गर्छ त भन्दा फेरि तपाईको चाहिँ साख सिर्जना क्रेडिट लगानी गर्छ। लगानी गरिसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ अब तपाईको चाहिँ इन्डस्ट्रीहरु खुल्न सक्छ हैन, तपाई कम्पनीहरु खुल्न सक्छ। अब तपाई एग्रिकल्चरल सेक्टरहरु तपाईको चाहिँ रिभाइभ हुन सक्छन्। हाइड्रोमा लगानी हुन्छ, ठुलो हाइड्रोमा लगानी हुन्छ हैन। यसरी भएपछि तपाईको रोजगारी सिर्जना हुने भयो, रेभेन्यू बढ्ने भयो, इकोनोमी प्रस्पर हुन्छ हैन। यो चाहिँ रिपो भयो होइन। अब तपाईको नेपाली बजारमा, नेपाली वित्त बजारमा चाहिँ तपाईको आवश्यकता भन्दा तरलताको मात्रा चाहिँ चाहिने भन्दा बढी छ, अथवा तरलताको क्वान्टिटी मनी सप्लाई चाहिँ आवश्यकता भन्दा बढी छ भने त्यसलाई नियन्त्रण गर्नु पनि केन्द्रीय बैंकको काम हो। त्यस्तो अवस्था छ भने रिभर्स रिपो जारी गर्छ। रिभर्स रिपो जारी गर्छ भनेको चाहिँ केन्द्रीय बैंकले चाहिँ तपाईको चाहिँ बैंक तथा वित्तीय संस्थालाई भन्नुस्, कर्पोरेट हाउसलाई भन्नुस्, जनरल पब्लिकलाई चाहिँ केन्द्रीय बैंकको तर्फबाट ट्रेजरी बिल्सहरु, बोन्ड्सहरु सेल्स गर्छ, बिक्री गर्छ। अनि खरिदकर्ता हामी हुन सक्छौं, कर्पोरेट हाउस हुन सक्छ, बैंक तथा वित्तीय संस्था हुन सक्छ। अनि हामीसँग भएका पैसा, कर्पोरेट हाउससँग भएको पैसा र बैंक तथा वित्तीय संस्थासँग भएको पैसा अब तपाईको चाहिँ केन्द्रीय बैंकको ट्रेजरी बिल्स र तपाईको चाहिँ बोन्डमा लगानी हुन्छ। अनि त्यसरी पनि तपाईको चाहिँ तरलताको प्रतिशतलाई चाहिँ तरलताको आवश्यकता भन्दा बढी तरलतालाई त्यसरी नियन्त्रण गर्छ। यदि केन्द्रीय बैंकले वित्त बजारलाई तपाईको नियन्त्रण गर्न सकेन भनेदेखि मुद्रास्फीति इन्फ्लेसनको रेट वात्तै बढ्छ र अनि भोलि इकोनोमी क्र्यास हुने अवस्थामा पुग्छ। सर तपाईले मेटाइदिनु भयो कसरी लेख्ने भन्ने कुरामा मैले तपाईलाई फेरि मैले भने भाइ बहिनी। म अलिअलि यसो चिया नै खाएछु है, याद गर्नुस्। अब तपाईहरुको के हो मेसेजमा लेखिहाल्नुस्। अब म अर्को के अर्थ भन्दाखेरि बैंक अफ द बैंक्स, केन्द्रीय बैंकहरुको पनि केन्द्रीय बैंक चाहिँ अभिभावक हो। छोरा छोरी चाहिँ के हो त? लेख्दा हुन्छ इंग्लिश हुन्छ सर, ओके।
लाइक लो भाइ बहिनी, अब तपाईहरु कुरा गर्नु। ब्याङ्कहरुको पनि ब्याङ्क हो, केन्द्रीय ब्याङ्क हो, अभिभावक हो, एबिसी हैन, डी को के अभिभावकको ब्याङ्क हो। अब अभिभावक भइसके पछाडि आफ्ना छोराछोरी आफ्नो सन्ततिलाई कसरी अगाडि बढाउने, समस्या भएको बेलामा तिनीहरूको समस्याको समाधान कसरी गर्ने, त्यसलाई नियन्त्रण कसरी गर्ने, नियमन कसरी गर्ने, सुपरिवेक्षण कसरी गर्ने, अनुगमन कसरी गर्ने हैन। बेला बखतमा तपाईको चाहिँ तपाईको परिपत्रहरू बेला बखतमा तपाईको चाहिँ सर्कुलरहरू परिवर्तन भएका सर्कुलरलाई कसरी कार्यान्वयन गर्ने, कसरी सल्लाह गर्ने, एउटा तपाईको भूमिका दिनुपर्ने हुन्छ नि त। अभिभावक ब्याङ्क अफ द ब्याङ्क्स भएको कारण त्यो ब्याङ्कहरू पनि ब्याङ्क हो हैन। अहिले त्यति कुरा लेख्नु, यहाँभन्दा बढी लेख्नु पर्दैन। ब्याङ्क अफ द ब्याङ्क्स भनेको नै त्यति हो। अब म अर्को पोइन्टमा जान्छु ल। लेन्डर अफ द लास्ट रेसोर्ट, राइट। जस्तै अघि एउटा भाइले सोध्नु भएको थियो, सर मिक्स दुबईमा लेख्दा हुन्छ भन्नु भएको थियो। अनि मैले मिक्स लेख्दा हुन्छ भनेको थिएँ। मिक्स भने के हो सर भन्नु होला। जस्तै मैले यहाँ लेखेको थियो मिक्स हो। हेर्नु त यहाँ लेन्डर अफ द लास्ट रिसोर्टको रूपमा कार्य सम्पादन गर्ने, यसरी परीक्षामा लेख्न सक्नुहुन्छ। लेन्डर अफ द लास्ट रिसोर्टको रूपमा कार्य सम्पादन गर्ने कसले त? अब लेन्डर अफ द लास्ट रेसोर्ट आरइएसआरट रेसोर्ट भने के हो त भन्दा भोलि ब्याङ्क तथा वित्तीय संस्थाहरू तपाईको चाहिँ कतिपय ब्याङ्कहरू तपाईको कोल्याप्स हुने अवस्था आयो हैन, तपाई बन्द गर्न पर्ने अवस्थाहरू आयो। तपाईले एउटा कुरा के बुझ्नुपर्छ भने भाइ बहिनी, तपाईलाई कतिको थाहा छ है, यो 2002 तिरको कुरा हो। नेपालीमा विक्रम सम्बन्ध भन्नुपर्दा मलाई लाग्छ 2002 भनेको 2058 जस्तो लाग्छ, 2058 हुनुपर्छ। त्यतिखेर चाहिँ नेपाल ब्याङ्क अनि वाणिज्य ब्याङ्क चाहिँ तपाईको चाहिँ एउटा एनपीए हैन, तपाईको नन परफर्मिङ असेट्सको मात्रा चाहिँ 62% को हाराहारीमा थियो। 62% को हाराहारीमा। ल क्यान यु इमेजिन? हेर त त्यो त्यस्तो अवस्था थियो। त्यतिखेर चाहिँ अनि फाइनान्शियल सेक्टर रिफर्म प्रोग्राम, वित्तीय क्षेत्र सुधार कार्यक्रम जारी भयो। आयरल्यान्डका 2 जना विज्ञहरू आउनु भएको थियो, नेपाल ब्याङ्कमा पनि आयो, वाणिज्य ब्याङ्कमा आएर यिनीहरूले 4-5 वर्षको दौडानमा ब्याङ्कलाई चाहिँ रिभाइभ गराएर गएको थियो। र त्यतिखेरको मोनिटर त्यस पछाडि फेरि केन्द्रीय ब्याङ्कले तपाईको चाहिँ त्यसको म्यानेजमेन्ट तपाईको टेक ओभर गर्यो। यसको मिनिङ मैले यो कुरा किन ल्याइरहेको छु त भन्दाखेरि एउटा तपाईको चाहिँ ब्याङ्क तथा वित्तीय संस्था धाराशायी अवस्थामा हुनु, भोलि तपाईको चाहिँ सरकारको ब्याङ्क भनौँ न, अब तपाईको वाणिज्य ब्याङ्क भन्नुहोस्, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क धाराशायी हुनु भनेको त त्यो त एउटा इकोनोमीमा एउटा ठुलो सक हो, इकोनोमीमा ठुलो सक हो। त्यसकारणले गर्दा यस्ता किसिमका सकहरूलाई जोगाउनु, आफ्ना छोराछोरीलाई जोगाउनु र परम धर्म, त्यसको परम धर्म भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ केन्द्रीय ब्याङ्क हो। त्यसकारण गर्दाखेरि अन्तिम ऋणदाताको रूपमा काम, यो लेन्डर अफ द लास्ट रेसोर्टलाई नेपालीमा के भन्छ सर भन्नुभयो भने अन्तिम ऋणदाताको रूपमा पनि केन्द्रीय ब्याङ्कले काम गर्छ। भनेपछि अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सर्ट टर्म लोन दिने काम यसले गर्छ। अन्तिम ऋणदाताको रूपमा यसले तपाईको पृष्ठपोषण गर्ने काम गर्छ भनेर लेख्नुपर्छ। किन भन्दाखेरि तपाईको चाहिँ भोलि समस्या आउन सक्छ, कोल्याप्स हुन सक्छ, अरू ब्याङ्क तथा वित्तीय संस्था कोल्याप्स हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ लेन्डर अफ द लास्ट रिसोर्ट भनेको चाहिँ केन्द्रीय ब्याङ्कले अन्य वाणिज्य ब्याङ्कहरूलाई एक क्लासको ब्याङ्कलाई भन्नुहोस्, बी क्लासको ब्याङ्कहरूलाई तपाईको चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ नोमिनल इन्ट्रेस्ट रेटमा चाहिँ यसले के गर्छ त भन्दा नोमिनल इन्ट्रेस्ट रेटमा चाहिँ ऋण प्रवाह दिन्छ। अनि त्यसरी उनीहरूलाई चाहिँ अपरेसनमा आउन सहयोग गर्छ भनेको। यसैलाई भनिन्छ लेन्डर अफ द लास्ट रेसोर्ट, अन्तिम ऋणदाताको रूपमा यसले चाहिँ भूमिका निर्वाह गर्छ भनेको है त। बुझ्यो? ल यो
यतिकै यो साउन्ड तपाईलाई ठुलो भएको छ कि ठिकै भएको छ मैले बोलेको बिस्तार भन्छु है कतिको सुनिँदैन एकताल ट्राई गरौँ है बिस्तार बोल्छु ल कतिको सुनिँदैछ लेन्डर अफ द लास्ट रिसोर्ट लेन्डर अफ द लास्ट रिसोर्ट अन्तिम ऋणदाताको रूपमा बैंक तथा वित्तीय संस्थालाई अन्तिम ऋणदाताको रूपमा कार्य सम्पादन गर्ने काम केन्द्रीय बैंक हो त्यसकारण गर्दा तपाईको चाहिँ वित्त बजारमा कुनै पनि ब्याङ्कहरु भोलि डिफल्ट हुन लाग्यो हैन त्यसलाई चाहिँ तपाईको चाहिँ सर्ट टर्म तपाईको चाहिँ ऋण चाहियो भनेदेखि त्यो सर्ट टर्म ऋणको व्यवस्थापन गर्ने काम चाहिँ केन्द्रीय ब्याङ्कले गर्छ भनेको है यतिको बोल्दा सुनिन्छ कि सुनिदैन सुनिन्छ है लेन्डर अफ द लास्ट रिसोर्ट है त्यो पनि भयो अब अब अर्को कुरा छ तपाईहरुले यहाँ चाहिँ विनिमय विनिमय दर विनिमय दर पद्धति एक्सचेन्ज रेटको कुरा आयो पद्धति निर्धारण गर्ने अब यो विनिमय दरको निर्धारण गर्ने काम भनेको राष्ट्र बैंक भन्दा अरूलाई त्यो किसिमको अधिकार पनि छैन सुविधा पनि छैन तपाईको विनिमय दर चाहिँ पहिला निर्धारण कसले गर्छ भन्दा केन्द्रीय बैंकले गर्छ हैन अब चाहिँ $1 बराबर कति छ $1 हैन युएस $1 बराबर 116 रुपैयाँ हैन 1 येन बराबर कति 1 येन हैन येन बराबर 1 हैन 1 युआन युआन बराबर वाट हैन यी कुराहरुको एक्सचेन्ज रेटको पनि तपाई विनिमय दरको पद्धति अथवा विनिमय दरको निर्धारण गर्ने एक फरेन एक्सचेन्ज रेटको डिटरमिन गर्ने पनि केन्द्रीय बैंकले गर्छ ल सर साउन्ड बढाउनु न सर साउन्ड बढाउनु न मैले बिस्तार बोलेको नि सुनिदैन बिस्तार बोले साउन्ड त फुल प्लेजमा छ 100% मा छ साउन्ड ल अलि बढाएँ है अब यस्तो कुरा चाहिँ के छ त भन्दाखेरि यो विनिमय दर पद्धति निर्धारण गर्ने भन्ने कुरा चाहिँ टु डिटरमिन फरेन एक्सचेन्ज रेट भनेको के हुँदछ त टु डिटरमिन फरेन एक्सचेन्ज रेट भनेको चाहिँ अब तपाईको चाहिँ यूएसडी को कति एन को कति जापानिज हैन जापानिज एन को कति हैन यो विदेशी तपाईको चाहिँ मुद्राहरुको नेपाली दर तोक्दिन पर्यो नि त एक युनिट लिनलाई नेपाली कति मुद्रा खर्च गर्ने भनेको त्यसको विदेशी मुद्राहरुको चाहिँ विनिमय दर निर्धारण गर्ने विनिमय दर तपाईको तोकेर अरु बैंकहरुलाई तपाईको चाहिँ पठाउने काम पनि कसले गर्छ यसैले गर्छ हैन अहिले त तपाईको चाहिँ अनलाइनमै हुन्छ यो यसले गर्छ यहाँसम्म बुझ्नुभयो बुझ्यो भनेपछि एस लेख्नु के बुझ्एन भनेपछि चाहिँ यन लेख्नु यन भने मैले नो भने बुझ्छु ल
अर्को पोइन्टमा हेर्नु ल, सरकारको बैंक वित्तीय सरकारको बैंकको रूपमा वित्तीय एजेन्टको रूपमा हामीले यसरी कुरा बुझ्नुपर्छ। सरकारको बैंकको रूपमा वित्तीय एजेन्टको रूपमा र आर्थिक सल्लाहकारको रूपमा कार्य सम्पादन गर्नु केन्द्रीय बैंकको प्रमुख कार्य हो। सरकारमा बैंक एज ए गभर्नमेन्ट, सरकारको बैंकको रूपमा बैंक एज ए गभर्नमेन्ट, वित्तीय एजेन्टको रूपमा एज अ फिनान्सियल एजेन्ट र आर्थिक सल्लाहकारको रूपमा काम गर्नु एज ए इकोनोमिक एज ए फिनान्सियल एडभाइजरको रूपमा कार्य सम्पादन गर्नु पनि केन्द्रीय बैंकको प्रमुख कार्यको रूपमा लिन सकिन्छ भनेर तपाईले लेख्ने है। अर्को मैले लेखेको छु, विदेशी विनिमय नीति निर्धारण गर्ने। विदेशी विनिमय नीति हैन, तपाईको बिजनेसलाई कति पैसा दिने, बिरामी पर्यो पर्सनललाई कति पैसा दिने पर डे, विदेशी विनिमय नीति निर्धारण गर्ने र त्यसलाई कार्यान्वयनमा ल्याउने काम पनि केन्द्रीय बैंक हो। ल्याउने काम पनि ल हैन, यसरी कुरा बुझ्नु पर्यो। विदेशी विनिमय नीति निर्धारण गर्ने र त्यसलाई कार्यान्वयनमा ल्याउने काम पनि नेपाल राष्ट्र बैंकको हो भनेर हामीले यहाँ बुझ्नुपर्छ। ल बुझ्नुभयो? विदेशी विनिमय नीति निर्धारण गर्ने त्यसलाई कार्यान्वयनमा ल्याउने काम पनि नेपाल राष्ट्र बैंकको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। अर्को छ मूल्य स्थिरता कायम गर्ने। टु मेन्टेन प्राइस स्टेबिलिटी, यो चाहिँ छ तपाईको चाहिँ मूल्य स्थिरता कायम गर्ने हैन। यो भनेको चाहिँ राष्ट्र बैंकको काम के हो त भन्दा तपाईको चाहिँ मूल्यलाई स्थिरता राख्ने, प्राइस स्टेबिलिटी हैन। यो अर्थतन्त्रलाई तपाईको चाहिँ चलायमान बनाउने हैन, अर्थतन्त्रलाई तपाईको चाहिँ अब इन्स्टेबिलिटी हुन नदिने काम पनि यसले गर्छ भनेको। वाणिज्य बैंकहरुको नगद सुरक्षित राख्नु तपाईको सीआरआर हैन, क्याश रिजर्भ रेशियो सीआरआर। क्याश रिजर्भ रेशियो र वाणिज्य बैंकहरुको नगद सुरक्षित राख्ने सीआरआर को पैसा पनि यसले व्यवस्थित राख्नुपर्छ भन्छ है। क्लियरिङ हाउसको रूपमा कार्य सम्पादन गर्नु।
क्लियरिङ हाउसको रूपमा कार्य सम्पादन गर्नु वा समाशोधन कार्य गर्नु भन्छ। क्लियरिङ हाउसको रूपमा कार्य सम्पादन गर्नु वा समाशोधन। क्लियरिङ हाउस भने बुझ्नुहुन्छ नि हैन? तपाईको एक ब्याङ्कले अर्को ब्याङ्कलाई पैसा दिन पर्ने हुन्छ, त्यो चाहिँ तपाईको चाहिँ केन्द्रीय ब्याङ्कले आफै गर्छ हैन? कसरी गर्छ भन्दा एउटा ब्याङ्कले पैसा दिनु छ भने मानौँ न तपाईको कृषि विकास ब्याङ्कले वाणिज्य ब्याङ्कलाई पैसा दिनु छ भनेदेखि चाहिँ अब यिनीहरूले तपाईको मेल पठाउँछ, मेल पठाइसके पछाडि तपाईँ के गर्छ त भन्दाखेरि सेन्ट्रल ब्याङ्कले चाहिँ अब कृषि विकास ब्याङ्कको खातालाई डेबिट गर्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको खातालाई क्रेडिट गर्छ, डेबिट क्रेडिट मिलिहाल्छ हैन? त्यो भनेको चाहिँ के हुन्छ त भन्दा क्लियरिङ हाउसको रूपमा कार्य सम्पादन गर्नु वा समाशोधन कार्यसँग सम्बन्धित सबै कार्य सम्पादन गर्नु भनेर बुझिन्छ। अब अर्को छ इन्स्पेक्सन भनेको चाहिँ निरीक्षण हो। रेगुलेसन नियमन, इन्स्पेक्सन निरीक्षण, रेगुलेसन नियमन, सुपरभिजन पर्यवेक्षण र मोनिटरिङ अनुगमनसँग सम्बन्धित कार्यहरू सम्पादन गर्नु पनि केन्द्रीय ब्याङ्कको काम हो। हेर्नुहोस् है, इन्स्पेक्सन, रेगुलेसन, सुपरभिजन एन्ड मोनिटरिङसँग सम्बन्धित कार्यहरू सम्पादन गर्नु पनि केन्द्रीय ब्याङ्कको कार्य हो। अब अर्कोले मुद्रास्फीति नियन्त्रण पनि गर्छ। टु कन्ट्रोल इन्फ्लेसन इन द इकोनोमी, मुद्रास्फीति नियन्त्रण गर्नु पनि केन्द्रीय ब्याङ्कको अर्को काम हो। टु कन्ट्रोल इन्फ्लेसन इन द इकोनोमी भन्छ, तपाईँ त्यसरी लेख्नु होला। अर्को तपाईको चाहिँ लाइसेन्सिङ। यो तपाईको बैंक तथा वित्तीय संस्थालाई वित्तीय संस्थालाई इजाजत पत्र प्रदान गर्ने र इजाजत जफत गर्ने दुवै कार्य केन्द्रीय ब्याङ्कले गर्छ। अब बैंक तथा वित्तीय संस्थालाई चाहिँ तपाईको चाहिँ इस्टाब्लिसमेन्ट गर्नु पर्यो हैन? तपाईको चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ सुरुवात गर्नु पर्यो, अपरेसनमा ल्याउनु पर्यो भनेदेखि चाहिँ त्यसको लाइसेन्सिङ गर्ने काम पनि, लाइसेन्सिङ दिने काम पनि तपाईँ कसले गर्छ त भन्दाखेरि केन्द्रीय ब्याङ्कले नै गर्ने भयो। अनि अर्को कुरा चाहिँ तपाईको अब बैंक तथा वित्तीय संस्थाहरूले तपाईको गर्न नहुने कामहरू गर्यो हैन? जुन कामहरू गर्न हुँदैन भने तपाईको निषेध गरेको थियो, त्यस्ता कामहरू पनि बैंक तथा वित्तीय संस्थाले सम्पादन गर्यो भने त्यस्ता बैंक तथा वित्तीय संस्थासँग भएको इजाजत पत्र पनि
जफत गर्ने काम पनि केन्द्रीय ब्याङ्कले नै गर्छ। त्यस अर्थमा हामीले यहाँ के लेख्न सक्छौँ भने बैंक तथा वित्तीय संस्थालाई इजाजत पत्र प्रदान गर्ने र इजाजत पत्र जफत गर्ने दुवै कार्य केन्द्रीय ब्याङ्कले गर्दछ भनेर तपाईँले लेख्नु पर्यो है। अब हामीले यो केन्द्रीय ब्याङ्कको फङ्सन सकियो। अब जाउँ नेपाल राष्ट्र ब्याङ्कको भूमिका, नेपाल राष्ट्र ब्याङ्कको भूमिका, रोल अफ सेन्ट्रल ब्याङ्क। सबैले लेख्नु त, सबैले लेख्नु, देख्नु भएको छ, देखिया छैन त्यहाँबाट हेर्नु। सबैले लेख अनि मात्रै भन्छु म। निनिस ससम्बीय। नि भने के हो? कोही त्यो लेख त। नि भनेको नियमनकारी भूमिका, नि नियमनकारी भूमिका, निनिस ससम्बीय यसो सूत्र हो। निनिस ससम्बीय, निनिस ससम्बीय।
लेखिसक्नु भयो। अब म भन्छ एकचोटि पढाउनु सर इङ्ग्लिस नि प्लिज भन्छ। सेकेन्ड नि एकचोटि नि भनेको नियमनकारी भूमिका, रोल अफ रेगुलेटरी, नियमनकारी भूमिका। In English you can write role as a regulatory, role ROLE, role as a regulatory। नीति नियमसँग सम्बन्धित भूमिका, रोल एज ए पोलिसी एन्ड लज, रोल एज ए व्हाट, पोलिसी एन्ड लज। देखिन्छ मैले बत्ती मारे, देखिन्छ बत्ती अफ गरेको। नीति नियमसँग सम्बन्धित भूमिका, रोल एज ए पोलिसी एन्ड लज। सहयोगी भूमिका, रोल एज ए सपोर्टिभ देखिएको छ सर। रोल एज ए सपोर्टिभ, सहयोगीको भूमिका, रोल एज ए हेल्पिङ ह्यान्ड्स, रोल एज ए हेल्पिङ ह्यान्ड्स, रोल एज ए सपोर्टिभ। सल्लाहकारको भूमिका, रोल एज ए एडभाइजरी, रोल एज ए एडभाइजरी। संरक्षकको भूमिका, रोल एज ए कस्टोडियन, संरक्षक, रोल एज ए कस्टोडियन, कस्टो CUSTODIAN, कस्टोडियन CUSTODIN, रोल एज ए कस्टोडियन, संरक्षकको भूमिका। विकासात्मक भूमिका, रोल एज ए डेभलपमेन्ट, रोल एज ए डेभलपमेन्ट। अर्थव्यवस्था सम्बन्धी भूमिका, रोल एज ए इकोनोमिक म्यानेजमेन्ट, फाइनान्स म्यानेजमेन्ट, रोल एज ए फाइनान्स म्यानेजमेन्ट, रोल एज ए फाइनान्स म्यानेजमेन्ट, रोल एज ए फाइनान्स म्यानेजमेन्ट। एकचोटि अङ्ग्रेजीमा भनिदिनु भन्नुभएको थियो, मैले भनिदिएँ। अब लेखिसक्नुभयो, तपाईले लेखिसक्नुभयो। यसलाई मेटौँ। एस अथवा एन छिटो लेख्नु न, लेख्न आउँदैन क्या हो। यस ल, यसको सूत्र छ निनी ससम्पीय, कण्ठ गर्नु पर्यो। निनी ससम्पीय, नियमनकारी भूमिका, नीति तथा नियमसँग सम्बन्धित भूमिका हैन, सहयोगी भूमिका, सल्लाहकारी भूमिका, संरक्षकको भूमिका, विकासात्मक भूमिका, अर्थव्यवस्थासँग सम्बन्धित भूमिका। ससम्पीय, निनी ससम्पीय, राइट। निनी ससम्पीय, कण्ठ पर्यो। निनी स। अब यहाँ हेर्नु, अब मलाई देख्ने बित्तिकै तिमीले भोलि के हेर्यो, निनी ससम्पीय भन्ने मास्टर आयो भन्देऊ न, तिमीलाई कण्ठ गर्न सजिलो भइगयो नि। निनी स, लु भन। नि नियमनकारी भूमिका, नि भने के रहेछ, निनी ससम्पीय, ससम्पीय, नियमनकारी भूमिका, नीति तथा नियमसँग सम्बन्धित भूमिका। नियमनकारी भूमिका भयो। नि भनेको नीति नियमसँग सम्बन्धित भूमिका, नियमनकारी भूमिका, नीति नियमसँग सम्बन्धित भूमिका। नि अनि आयो निनी स भनेको छ नि त। अनि सको त अर्थ मैले के भनेको थिएँ त भन्दा सहयोगी भूमिका। निनी स भनेको सहयोगी, यो हातलाई सम्झिने, हेल्पिङ ह्यान्ड्स, सपोर्टिभ रोल। अनि निनी ससम भनेको छ, ससम्पीय भनेको छ। स भनेको के हो, सल्लाहकारको भूमिका। स भनेको सल्लाहकार हो। सम भनेको संरक्षकको भूमिका। सम भनेको संरक्षकको भूमिका, कस्टोडियन। अनि बी भने विकासात्मक भूमिका, अर्थव्यवस्थासँग सम्बन्धित भूमिका। निनी ससम्पीय, कण्ठ भयो। निनी ससम्पीय, अब कण्ठ भयो हो न। यस गुड। ल रोल पनि सक्यो। यो के हो, नेपाल राष्ट्र बैंकको भूमिका पनि सक्यो। निनी स, अब कहिले नाप दिनु पर्ने क्या। निनी ससम्पीय 7 वटा। नि हेर त यहाँ कतिवटा, हेर त। नि फेरि दोहोऱ्याउँछु, नि नियमनकारी भूमिका, नि नीति नियमसँग सम्बन्धित भूमिका, सहयोगी सम्बन्धी भूमिका। सहयोगी, स भने सहयोगी,
सपोर्टिभ रोल्स, हेल्पिङ रोल्स। नि स नियमनकारी भूमिका, नियमन गर्ने, नियमन गर्ने, नीति नियमसँग सम्बन्धित भूमिका। सहयोगी भूमिका, नि स ससम्पीय, सल्लाहकारको भूमिका, संरक्षकको भूमिका। विकासात्मक भूमिका, अर्थव्यवस्थासँग सम्बन्धित भूमिका। नि स ससम्पीय, सकितको। डिस्क्राइब गर्नु पर्दैन सर भन्नु। अनि डिस्क्राइब अघि नै फङ्सनमा गरेको होइन त, नियमन गर्ने बैंक तथा वित्तीय संस्थालाई, अरू बैंक तथा वित्तीय संस्थालाई काम होइन तपाईँको के छ भन्दाखेरि नराम्रो काम गर्यो अथवा नीति नियम ऐन कानुनलाई तपाईँको चाहिँ मिच्यो, निर्देशिकालाई मिच्यो, निर्देशिका परिपालना गरेन भनेदेखि त्यसलाई के गर्ने, नियमन गर्ने। नियमनकारी भूमिका भनेको त्यही हो है त। अनि नियमनकारी अघि पनि व्याख्या गरेर भनेको। अर्को भनेको चाहिँ छ फेरि नीति नियमसँग सम्बन्धित भूमिका। अघि नै भनेको होइन, विदेशी मुद्राहरूको नीति नियम बनाउने होइन, विदेशी मुद्राको तपाईँको चाहिँ एक्सचेन्ज रेट निर्धारण गर्ने होइन, तपाईँको चाहिँ क्रेडिट पोलिसीहरूमा नेपाल राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्क युनिफाइड डिरेक्टिभ्सहरू निर्धारण गर्ने, अरू वित्तीय संस्थालाई परिपत्र गर्ने। त्यो भनेको चाहिँ के हो त, नीति नियमसँग सम्बन्धित भूमिका। सहयोगी भूमिका, अरू ब्याङ्कमा केन्द्रीय ब्याङ्क भनेको अभिभावकको रूपमा इस्टाब्लिस ब्याङ्कको आज नेपाल राष्ट्र ब्याङ्क सेन्ट्रल ब्याङ्क विदिन इटसेल्फ इज अ गार्जियन ब्याङ्क। त्यस कारणले गर्दा अरू ब्याङ्क तथा वित्तीय संस्थालाई सहयोग गर्नुपर्छ, सरकारलाई आर्थिक सहयोग गर्न सक्छ, आर्थिकसँग सम्बन्धित तपाईँको चाहिँ सल्लाह दिन सक्छ होइन। तपाईँको चाहिँ वर्ल्ड ब्याङ्क भयो, एडिबी भयो, तपाईँको उनीहरूसँग चाहिँ तपाईँको चाहिँ सरकारको तपाईँको चाहिँ साइडबाट तपाईँको एजेन्टको रूपमा, सरकारको तर्फबाट एजेन्टको रूपमा उहाँ गएर जान सक्छ होइन। अन्तर्राष्ट्रिय तपाईँको चाहिँ फोरममा होइन, फाइनेन्स फोरममा यसले आफ्नो चाहिँ सरकारको पक्षबाट तपाईँको चाहिँ उहाँ भोइस चाहिँ बुलन्द गर्न सक्छ होइन। यी कुरा भयो सहयोगी। अनि नि भने सल्लाहकारको भूमिका मुही नै भने होइन। राष्ट्र ब्याङ्क चाहिँ एउटा तपाईँको चाहिँ सरकारको एउटा सल्लाहकार दिन सक्छ, सल्लाह दिन सक्ने, सरकारलाई सल्लाह दिन सक्ने भयो, बैंक तथा वित्तीय संस्थालाई सल्लाह दिन सक्छ, वर्ल्ड ब्याङ्कहरूलाई तपाईँको नेपालको बारेमा सल्लाह दिन सक्ने भयो होइन। भने संरक्षकको भूमिका, कस्टोडियनको रूपमा केन्द्रीय ब्याङ्कले तपाईँको अरू ब्याङ्कबाट राखेको तपाईँको चाहिँ के CRR त्यो संरक्षण गर्न सक्छ, अरू ब्याङ्क तपाईँको समस्या परेको बेलामा त्यसलाई चाहिँ उठाउन सक्छ। त्यही होइन संरक्षणको भूमिका भनेको। विकासात्मक कार्यहरू, ब्याङ्क तथा वित्तीय संस्थालाई अघि बजेट मार्फत बजेट आयो, त्यो वित्त नीति आयो, वित्त नीतिलाई अब फलो गर्नुको लागि अब मौद्रिक नीति आउँछ, मोनेटरी पोलिसी आउँछ। मोनेटरी पोलिसीले चाहिँ तपाईँको चाहिँ अब यस्तो किसिमको पोलिसी आउँछ जुनले गर्दाखेरि चाहिँ एग्रिकल्चर सेक्टर तपाईँको भाइब हुने, एग्रिकल्चर सेक्टर के हुने भन्दाखेरि तपाईँको चाहिँ एकदमै भाइब्रेन्ट हुने गरी आउला, हाइड्रोहरूलाई तपाईँ सहयोग गर्ने गरी आउला होइन, इन्डस्ट्रीहरूलाई तपाईँको चाहिँ रिभाइभ गर्ने गरी आउला। यसरी विकासात्मक कार्यहरू, डेभलपमेन्टल टास्कहरूमा तपाईँको चाहिँ बढी प्रायोरिटी दिएर आउन सक्छ भनेको होइन। अनि संरक्षक भूमिका। अनि विकासात्मक पनि भनिहाल्ने, अर्थव्यवस्था सम्बन्धी व्यवस्था पनि यसले ल्याइहाल्छ। क्लियर भयो कि भएन? ए लेख न, लेख। क्लियर भयो कि भएन भने? यस, गुड। अब एक्जामले यस भने भइगयो, कति यस लेखेका सर इक्जाममा कुन क्वेसन कति मार्क्समा सोधिन्छ त्यो नि भनिदिनु न त। अब कुन क्वेसन कति मार्क्समा सोधिन्छ भनेर मलाई कसले सोध्यो भने रश्मिकर्णले सोधेको छ। त्यो चाहिँ सिलेबस हेरेपछि भन्ने भयो, मैले भन्नै पर्दैन बहिनी, आफैले सिलेबस हेर्ने, यस्ता कुरा मलाई नसोध्ने, सिलेबसमै लेखिदिएको हुँदैन त। अनि सिलेबसमै भएको कुरा तपाईँले वेबसाइट खोलेर सिलेबसमै जो भन्ने कति मार्क्स भन्ने कुरा हुने कति हो। 5 नम्बर सोध्यो भने पोइन्ट सबै लेख्ने, थोरै व्याख्या गर्ने। 10 नम्बरमा सोध्यो भनेदेखि होइन अलिक बढी इन्टरप्रिटेसन गर्ने। अब म तिमीलाई एउटा कुरा भन्छु, लु तिमीले मलाई पुरै देख्दैनौ है, मेरो शरीर पुरै देखाएको छौ त, यति मात्रै देखाएको छौ। ल अब यहाँ सुन, यसको उत्तर मसँग छ। मेरो शरीर पुरै देखाएको छैन नि खुट्टादेखि, तिमीहरूले मेरो त यति मात्रै देखाएको छौ होइन त, होइन? ल सुन, अब मेरो टाउको कत्रो छ ल भन, तिमीहरू यहाँ भन है, मेरो टाउको कत्रो छ? सानो छ हो टाउको
टाउको त्यो भन्न मैले के भन्न खोजेको तिमीहरू ध्यान दिएर सुन। हामीले जहिले पनि परीक्षामा स्टार्टिङ भनेको सटिक लेख्न पर्यो। हाम्रो शरीरको महत्त्वपूर्ण पार्ट त यो हो नि, टक्क छ नि गोलो, टक्क सानो छ। अनि धेरै चाहिँ कहाँ लेख्ने, घाँटीभन्दा मुनि कम्मरभन्दा माथि कहाँ मोटाउँछ त, त्यही मोटाउँछ नि शरीर। घाँटीभन्दा मुनि कम्मरभन्दा माथि भत्त छैन त, त्यहाँ चाहिँ टन्न लेख्ने। त्यहाँभन्दा मुनि खुट्टा कता, नली खुट्टा। अब मेरो नली खुट्टा देखाएको छैन, योभन्दा अलिक ठुलो छ नली खुट्टा। तल के लेख्ने, सटिक लेख्ने। त्यति गर्ने। अब मलाई प्रश्न नसोध्ने, हाँसे सबैजना। ल ठिक छ। ल है भाइ बहिनी, म अब अर्को च्याप्टरमा जान्छु। ल अर्को च्याप्टर भनेको यसैको अर्को उसमा, सब पोइन्ट, सब च्याप्टरमा। भाइ बहिनी, अब म तपाईलाई के पढाउँछु थाहा छ? भेरी इम्पोर्टेन्ट नेपाल राष्ट्र बैंकको मूलभूत लक्ष्य। सर कन्क्लुजनहरू र यो क्वेसन यति मार्क्समा सोध्यो भने यति लेख्नु पर्छ भनेर इन्फर्म गरिदिनु पर्यो सर। आन्सर त बुक हेरेर नि लेख्न सकिन्छ भन्छ। कसले? सुनिता गौतम। यस्तो छ, यस्तो हुन्छ जस्तै तपाईलाई केन्द्रीय बैंकका कार्यहरू उल्लेख गर्दै यसका उद्देश्यहरू के हुन् भनेर सोध्यो। केन्द्रीय बैंकका कार्यहरू उल्लेख गर्दै यसका उद्देश्यहरू के हुन्? पहिला तपाईले क्वेशन्स बुझ्नुपर्छ। फर्स्ट you have to understand the questions in micro level. So allocate your 1 up to 3 minutes to read the questions thoroughly. Until and unless you understand the questions, you can't give the answer correctly in your examinations, right? यसको अर्थ के तपाईले भन्छ केन्द्रीय बैंकका कार्यहरू उल्लेख गर्दै यसका उद्देश्यहरू के हुन् भन्ने। अब यहाँ तपाईले कुरा बुझ्नुपर्छ। अब केन्द्रीय बैंक भनेको के हो भनेर उत्तर लेखिरहनु पर्छ। अब यहाँ विद्यार्थीले के गर्दिन्छ भन्दा केन्द्रीय बैंक भनेको यो भनेर आधी पेज त्यही सिद्ध्याइदिन्छ। क्वेशन्स के छ त भन्दा, प्रश्न के छ भन्दा केन्द्रीय बैंकका कार्यहरू उल्लेख गर्दै केन्द्रीय बैंकका कार्यहरू उल्लेख गर्दै यसका उद्देश्यहरू के हुन् भनेको छ भने तपाईले एक सेन्टेन्स लेख्न पर्यो केन्द्रीय बैंक भनेको। त्यहाँ केन्द्रीय बैंक भनेर सोधेकै छैन तपाईलाई। केन्द्रीय बैंक भनेर त्यहाँ सोधेको छ त छैन। त्यसकारणले गर्दाखेरि तपाईलाई कस्तो छ भन्दा एक सेन्टेन्स मात्र लेख्ने है। केन्द्रीय बैंक भनेको यो भनेर त्यो तपाई त्यस्तो लेखे बाबत तपाईले यु पिपल वोन्ट गेट द मार्क्स। यदि मार्क्स पाइदैन भने why should you write then? किन लेख्ने त भन्ने कुरा आउला। तर त्यसलाई चाहिँ चिटिक्क पारेको, त्यसलाई फर्मेटिङ दिएको। तपाई के भएर 30 सेकेन्ड लेख्दिनु, एक सेन्टेन्स सक्यो। अब कुरा आयो यसका कार्यहरू के हुन्। यसका कार्यहरू उल्लेख गर्दै भने उल्लेख गर्दै भने के भनेको? व्याख्या गर्नु भनेको उल्लेख गर्नु भनेको। त्यसो व्याख्या गर्न पर्छ, त्यसो अलि बढी नम्बर छ। अनि उद्देश्यहरू के हुन् भनेछ। उद्देश्यहरू यो हो भनेर तपाईको चाहिँ लेखिदिनुस्, व्याख्या गर्नै पर्दैन। अनि तपाईको कन्क्लुजनमा एक सेन्टेन्स कन्क्लुजनमा तपाईको चाहिँ केन्द्रीय बैंकको एक सेन्टेन्समा लेख्नुस्, सकिएको। यसो मार्क्स हुन्छ क्या, मार्क्स। त्यसकारण गर्दा हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने क्वेशन्स बुझ्नुपर्छ। बुझ्नुभयो नि, क्वेशन्स। अर्को कुरा तपाईले यो जान्ने मान्छेहरू पनि फेल हुनु कारण के छ भने नि, धेरै जान्ने मान्छेहरू अब हामीले पढाउँदाखेरि यो विद्यार्थी चाहिँ एकदमै पास हुन्छ है भनेको विद्यार्थी कतिपय समयमा फेल भइरहेको हुन्छ। त्यो चाहिँ किन त भन्दाखेरि नि उले क्वेशन्स एक्जाममा तपाईको एकदम हरासमेन्ट हुने होला। कतिपयको चाहिँ एक्जाम फोबिया हुन सक्छ के। अनि जाने पहिलो एक्जाम भन्दा अगाडि एकदमै जान्ने, कक्षा कोठामा राम्रो पढ्ने हैन, बुझाइ पनि राम्रो छ। तर तपाईको चाहिँ जब एक्जाम हल भित्र उछिन्छ उलाई फोबिया सुरु भइहाल्छ। अनि भएर कुरा एउटा तिनै बिर्सिने, दोस्रो कुरा उले क्वेशन्सले के भन्न खोज्या हो, क्वेशनले जे मागेको हो हामीले त्यही दिनुपर्छ अनि हामी पास हुन्छौँ। क्वेशनले एउटा कुरा मागेको छ,
क्वेसनले एउटा कुरा खोजेको छ, तपाईले जानेको कुरा लेखिदिनु भयो भने सकियो। त्यसकारणले म के भन्छु भने जहिले पनि तपाईका कुनै पनि प्रतिस्पर्धी इक्जाममा तपाईले प्रश्नले मागेको उत्तर लेख्नुहोस्, तपाईले जानेको उत्तर नलेख्नुहोस्। प्रश्नले मागेको उत्तर तपाईले लेख्नुहुन्न, तपाईले जे जानेको छ त्यही लेख्नुहुन्छ भने तपाई फेल। मैले जानेको यो। त्यसकारणले गर्दा हामीले पहिलो कुरो चाहिँ क्वेशन्स बुझ्नुपर्छ। क्वेशन्सलाई तपाईको सनासोले समाधान समाउनुपर्छ। वास्तवमा क्वेशन्सको स्पिरिट के हो, यसले के कुरालाई इन्डिकेट गरेछ, यसले के कुरा चाहिँ हामीलाई लेख भन्न खोजेको हो, ठ्याक्कै त्यही पोइन्ट त्यही पथमा त्यही मार्गमा तपाईँ हिँड्नुहोस्, देन यु विल डेफिनेटली गेट टु द राइट डेस्टिनेसन विदाउट कन्फ्युजिङ समवेयर एल्स अन द वे। बुझ्नुभयो है? यो कुराहरू हुन्छ होइन। कतिपयले चाहिँ के भन्छ भने सर कन्क्लुजन लेखेको नि नम्बर आउँछ हो भन्छ। तपाईलाई कन्क्लुजन लेखेको नम्बर आउँछ भनेको कहाँ लेखेको छ? आउँदैन। क्वेसनले जे, तर त्यो हामीले किन स्टार्टिङमा पनि हामी राम्रो लेख्छौँ एक दुई सेन्टेन्स, कन्क्लुजन त्यो भनेको चाहिँ फर्मेटिङ मिलाएको मात्रै हो क्या, त्यो केही पनि होइन है त। तपाईले त्यहाँबाट कुरो बुझ्नुपर्छ। अब अगाडि बढौँ, म अगाडि बढौँ। यस यस ओके ल फाइन फाइन। नेपाल राष्ट्र बैंकका मूलभूत लक्ष्यहरू। अनि तपाईले एउटा कुरा ल, अनि त्यो अहिलेको एउटा बहिनीले लेखेको थियो नि आन्सर त बुकमा पनि भइहाल्छ नि भन्नुभयो नि। तपाईहरु यहाँ कतिजना हुनुहुन्छ? म हेर्छु 36 जना हुनुहुन्छ। भाइ बहिनी तपाईहरुले एउटा कुरा के बुझ्दिनुस् भने आन्सर बुकमा हुँदैन। अनेस्टली स्पिकिङ तपाईको बजारमा बुक कस्ता मान्छेले लेखेका छन्, आई नो द्याट भेरी वेल। तपाईको निजामतीमा काम गर्ने तपाईको चाहिँ बैंकको बुक लेखेको छ, एउटा कुरा त्यो भयो, उसले के स्पिरिट बुझ्छ। दोस्रो कुरो तपाईको उ तपाईको बैंकसँग नलेज पनि छैन, काहीँ केही नलेज, तपाई गुगलबाट डोइली डाउनलोड गरेर लेख्छ। त्यस्तो किताब पढेर तपाई पास हुनुहुन्न। तपाईहरुले अगाडि कसैले नाम निकालिसकेको, कसैले नाम तपाईहरुभन्दा अगाडि अग्रज कसैले बैंक तथा वित्तीय संस्थामा नाम निकालिसकेका दिदी दाइ हैन, अथवा तपाईहरुको भाइहरुलाई सोध्नुस् हैन। हाम्रो बुक कस्तो छ भनेर मैले आफ्नो बारेमा आफैले एड गरेको होइन। तपाईले पहिला रिसर्च गर्नुस्। रिसर्च गर्नुस् भन्दा एउटा कुरा छुटेछ नि भाइ बहिनी। राष्ट्र बैंकले रिसर्च एन्ड डेभलपमेन्टको काममा छुट्यो, लेख राष्ट्र बैंकको काममा छुट्यो नि रिसर्च एन्ड डेभलपमेन्ट ट्याक्सहरु। रिसर्च अनुसन्धान तथा विकासात्मक कामहरु गर्छ नि राष्ट्र बैंकले, त्यो लेख है। मैले भन्न छुटेछ, लेख रिसर्च एन्ड डेभलपमेन्ट ट्याक्स गर्छ नि त। अनुसन्धान तथा विकासात्मक कामहरु पनि यसले गर्छ। त्यो रिसर्च एन्ड डेभलपमेन्टको काम चाहिँ छुटेछ, लेख है तिमीले थप। ल अब म भाइ बहिनी नेपाल राष्ट्र बैंकका मूलभूत लक्ष्यहरु, नेपाल राष्ट्र बैंकका मूलभूत लक्ष्यहरुको बारेमा म चर्चा गर्छु। सर ऋतुराज विष्ट जीको बुक कस्तो छ? सर ऋतुराज विष्ट, तपाईं एउटा कुरा बुझ्नु, किताब भनेको राम्रो साम्रो म अर्को जान्दिन, किताब ऋतु सितुको म जान्दिन। किताब राम्रो भनेको एउटा अर्जुन बहादुर कौडेलको हो, अर्को सबैभन्दा बेस्ट किताब भनेको विश्वराज भण्डारी, बाबुराम काफ्ले र बालकृष्ण चौलागाई। मेरा कुरा तिमीले नसुन्नु। First, try to evaluate yourself. You have mind. God has given you mind to evaluate which one is correct and which one is incorrect. कस्तो छ भन्ने कुरो होइन। एउटा कुरा मैले I don't want to repeat the same time and again. Good. अर्जुन बहादुर कौडेल हैन, he has been working in the capacity of senior manager and we two are the friends. उसो बुक राम्रो, तर टु बी भेरी अनेस्टली ट्राई टु सर्च आवर बुक। किन भन्दा 3 जना राइटरले लेखेको छ, दे 3 आर द बैंकर्स, दे 3 आर द कम्पिटेन्ट इम्प्लोइज एज वेल। त्यसकारण 3 जनाको ब्रेन को कम्बिनेसन भएको बुक हो।
You have to search and get it from the market if you want to get success for the days to come. If not, I don't want to enforce you. You have to buy that book. My intention is not like that. Let us move on to Nepal Rashtra Bank का मूलभूत लक्ष्यहरू. हेर त, एक नम्बरमा दिगो विकास. नेपाल राष्ट्र बैंकको मूलभूत लक्ष्य के हो त भन्दा दिगो विकास. Sustainable development is the main function, is the main aim. Sustainable development is the main aim of central bank. Lakshya is the main goal. Sustainable development is the main goal of central bank. त्यसरी भन्नु पर्यो है. मैले जसरी भन्छु, you have to say like that. Sustainable development, right? Sustainable development is the main goal of central bank. दोस्रोमा जाउँ. Price stability. दोस्रो के रहेछ? Price stability हो. उदाहरण person one ल मैले लेख्दाखेरि तपाईहरुले पनि सँगसँगै लेख्दिनु है. अनि हुन्छ. अब हेर्नु त, दिगो विकास भयो, सस्टेनेबल डेभलपमेन्ट, मूल्य स्थिरता, प्राइस स्टेबिलिटी का कुराहरु भयो, शोधनान्तर सुदृढीकरण. त्यो भनेको चाहिँ के भन्छ यसलाई? शोधनान्तर सुदृढीकरण भनेको चाहिँ यो तपाईको चाहिँ ब्यालेन्स अफ पेमेन्ट के भन्छ यो शोधनान्तर ब्यालेन्स अफ पेमेन्ट को चाहिँ बीओपी को तपाईको चाहिँ इन्हान्समेन्ट भयो, इम्प्रुभमेन्ट भयो हैन. इम्प्रुभमेन्ट इन बीओपी शोधनान्तर त्यही भन्ला. मौद्रिक नीति, मोनेटरी पोलिसी कुराहरु भयो, मौद्रिक नीति. अब विनिमय नीति निर्धारण हैन. यो चाहिँ तपाईको एक्सचेन्ज रेट डिटर्मिनेसन अफ एक्सचेन्ज रेट का कुरा भयो. भुक्तानी प्रणाली विकास हैन. डेभलपमेन्ट अफ पेमेन्ट सिस्टम का कुराहरु, डेभलपमेन्ट अफ पेमेन्ट सिस्टम का कुराहरु. यति कुराहरु यहाँ भयो. र अझै छ, म लेख्दै छु. सर भण्डारी सर भन्दै लेख्दै गर्नु भयो हुन्थ्यो. लास्टको के हो सर? ए भुक्तानी प्रणाली लास्टको बुझ्दैन. भुक्तानी प्रणालीको विकास, विनिमय नीति निर्धारण. अब म त नलेखिकन मुखैले भन्दा हुन्छ. भुक्तानी प्रणालीको विकास है. ला सर थर्ड पोइन्ट को डिस्क्राइब गर्दिन. 1 2 3 शोधनान्तर सुदृढीकरण भनेको चाहिँ यो ब्यालेन्स अफ पेमेन्ट हो नि. शोधनान्तर भुक्तानी सन्तुलन भनेको त्यो भने चाहिँ ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ तपाईको यस्तो हुन्छ. दुईटा कुरा बुझ्नु पर्छ. ल दुईटा कुरा. तपाईले एउटा कुरा ट्रेड डेफिसिट भनेको के हो, अर्को चाहिँ बीओपी सरप्लस र बीओपी डेफिसिट भनेको के हो. ट्रेड डेफिसिटमा चाहिँ तपाईको
आयात निर्यातको ग्यापलाई मात्रै बुझिन्छ। ध्यान दिएर सुन्नु है, वस्तुको कुराहरू, ट्रेडिङको कुरा, ट्रेडको चाहिँ आयात र निर्यातको ग्यापलाई मात्रै बुझ्छौँ हामी। कहिले त्यो ग्याप तपाईँको बढी हुनसक्छ, ट्रेड सरप्लस हुनसक्छ, कहिले तपाईँको घटी होला, त्यो ट्रेड तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डेफिसिट हुन्छ। तर यो शोधनात्मक ध्रुवीकरण भनेको चाहिँ के हो त भन्दा ब्यालेन्स अफ पेमेन्ट हो। ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो तपाईँको चाहिँ नेपालका तपाईँको जनशक्तिले टोटल विदेशमा गएर आय आर्जन गरेको पैसा, त्यसमा रेमिट्यान्सको कुरा पनि हुन्छ, व्यापार पनि हुन्छ, त्यो जति छ अनि हामीले विदेशीलाई हामीले आयात गरेको होइन, हामीले आयात गरेको पनि पैसा तिर्नु पर्यो नि त, हामीले आयात गरेको पैसा तिर्नु पर्यो। अनि नेपालमा फेरि विदेशीहरू आएर काममा तिनीहरूलाई पैसा डलरमा पे गर्नुपर्छ भनेपछि त्यो दुईटा बिचको ग्याप कस्तो छ भने त्यसलाई सुदृढीकरण गर्नुपर्छ भने बिओपी, ब्यालेन्स अफ पेमेन्ट भन्दा नि हुन्छ सर इङ्ग्लिसमा नि लेख्नु न है भन्दा नि शोधनात्मक सुदृढीकरण भन्थ्यो। मैले चाहिँ अहिले भनिसकेँ, अरू मैले व्याख्या गरिसकेँ, त्यसलाई मैले मेटेँ ल। बिओपी भनेर खोज्नुहोस् न ल गुगलमा, बिओपी ब्यालेन्स अफ पेमेन्ट। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने एउटा कुरा है, यसमा चाहिँ तपाईँको ट्रेड डेफिसिट भनेको चाहिँ हेर्नु त के हो त भन्दा एक्सपोर्ट होइन त, एक्सपोर्ट हो नि। यस भने एक्सपोर्ट माइनस इम्पोर्ट गर्दाखेरि तपाईँको त हाम्रो त नेगेटिभमा आउँछ, माइनसमा आउँछ नि, माइनसमा यहाँ माइनसमा आउँछ त्यो ट्रेड डेफिसिट गयो। यहाँ त तपाईँ गुड्सको कुरा मात्रै हुँदो रहेछ, गुड्सको कुरा, यहाँ सर्भिसको कुरा हुँदो रहेनछ होइन। जहाँ गुड्सको मात्रै कुरा हुन्छ, आयात निर्यातको गुड्सको मात्रै, वस्तुको मात्रै कुरा हुन्छ भने चाहिँ त्यो ट्रेडसँग सम्बन्धित हुन्छ। यतापट्टि बिओपी ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ तपाईँको यहाँ वस्तुसँग सम्बन्धित, वस्तु तथा सेवा दुवै हुन्छ। यहाँ चाहिँ यसमा चाहिँ वस्तु तथा सेवा दुवै हुन्छ। यसलाई शोधनात्मक स्थिति भन्छ, ब्यालेन्स अफ पेमेन्ट है। अब लु लेख्नुहोस् त, अब लेख्नुहोस् त अर्को, ब्याङ्किङ प्रणालीको विकास। अब म लेख्दिनँ, मुखले भन्छु ल। ब्याङ्किङ प्रणालीको विकास, ब्याङ्किङ प्रणालीको विकास लेख्नुहोस् त, ब्याङ्किङ प्रणालीको विकास, ब्याङ्किङ प्रणालीको विकास। वित्तीय प्रणालीको विकास, ब्याङ्किङ प्रणालीको विकासपछि वित्तीय प्रणालीको विकास, वित्तीय प्रणालीको विकास। अर्को लेख्नुहोस्, मुलुकको समग्र वित्त प्रणालीप्रति, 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 वित्त प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि, विश्वसनीयता अभिवृद्धि, मुलुकको समग्र वित्त प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि। अर्को लेख्नु त, बैंकिङ प्रणालीको नियमन निरीक्षण, बैंकिङ प्रणालीको नियमन निरीक्षण सुपरिवेक्षण र अनुगमन, बैंकिङ प्रणालीको नियमन निरीक्षण सुपरिवेक्षण र अनुगमन।
यो चाहिँ के थियो, यो के थियो त भन्दा नेपाल राष्ट्र बैंकको मूलभूत लक्ष्य। नेपाल राष्ट्र बैंक के थियो भाइ बिना, मूलभूत लक्ष्य। अब सुनिदिनु पर्यो। अब यहाँ तपाईको अर्को जाउँ। अब नेपाल राष्ट्र बैंकको उद्देश्यहरू, नेपाल राष्ट्र बैंकको उद्देश्यहरू ल। अब नेपाल राष्ट्र बैंकको उद्देश्यहरू भनेको चाहिँ अब्जेक्टिभ्स अफ सेन्ट्रल बैंक के हो त ल, सुई सुई लेख्न पर्यो तपाईहरुले। नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने, नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने। लेख्नुस् त, नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने। नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने। नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने। अर्को लेख्नु त, नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने भन्छ। यसलाई इंग्लिशमा नि भन्दिन्न हौ भन्यो। नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने, तिमीहरूलाई आउँदैन? यसलाई लेख न इंग्लिशमा। नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने। इट हेल्प्स टु, लेख त, इट हेल्प्स टु implement the fiscal policy of government. It helps to implement the fiscal policy of government. नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने। आर्थिक नीति, फिस्कल पोलिसी अफ गभर्नमेन्ट भयो हैन। अर्को लेख त, सुरक्षित स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्नु। सुरक्षित स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्नु। सुरक्षित स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्नु। To develop the secured, healthy, and competent payment system. हैन, सुरक्षित स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको, सुरक्षित स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्नु। अर्को लेख त, बैंकिङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। त्यो भनेको के हो त, बैंकिङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। टु ह्याभ, इंग्लिशमा भन्नु पर्दा टु ह्याभ रेगुलेसन, इन्स्पेक्सन, सुपरभिजन एन्ड मोनिटरिङ of the bank and financial institutions. अर्को लेख्नु त, बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व के भन्यो सर? 4 नम्बरमा लेखाको
फेरि भनिदिनु न। सुरक्षित बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व आवश्यक तरलतालाई प्रवर्धन गर्नु। अहिले म भन्ने होला। बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व म सँगसँगै लेख न। बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व, बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व र आवश्यक तरलतालाई प्रवर्धन गर्नु। बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व र आवश्यक तरलतालाई प्रवर्धन गर्नु। टु प्रमोट TO2 PROMOT to promote liquidity of bank and financial institution for the stability भयो। अर्को छ अर्थतन्त्रको दिगो विकासको निमित्त सस्टेनेबल डेभलपमेन्टको लागि अर्थतन्त्रको दिगो विकासको निमित्त मैले बिस्तारै भनेको छु, लेख्दै जान्छु ल। अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि कायम गर्नको लागि मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्धारण गरी सोको गर्ने। अर्को छ नेपाल राज्यको समग्र बैंक तथा वित्तीय प्रणालीको अर्को लेख्नु त नेपाल राज्यको समग्र बैंक तथा वित्तीय प्रणालीको संवर्धन गरी नेपाल राज्यको समग्र बैंक तथा वित्तीय प्रणालीको संवर्धन गरी सो प्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने।
केन्द्रीय बैंकको सिद्धान्त र प्रकृति। केन्द्रीय बैंकको सिद्धान्त र प्रकृति लेख्नु त एरोमा नाफा भन्दा राष्ट्रिय कल्याणबाट प्रेरित, नाफा भन्दा राष्ट्रिय कल्याणबाट प्रेरित, नाफा भन्दा राष्ट्रिय कल्याण, नाफा भन्दा राष्ट्रिय कल्याणबाट प्रेरित, नाफा भन्दा राष्ट्रिय कल्याण, नाफा भन्दा राष्ट्रिय कल्याणबाट, नाफा भन्दा राष्ट्रिय कल्याणबाट प्रेरित। बुझ्नुभयो? नाफा भन्दा राष्ट्रिय कल्याणबाट प्रेरित लेख्नुभयो? माथि बोर्ड देखिएन भन्छ। केन्द्रीय बैंकको सिद्धान्त र प्रकृति। अब केन्द्रीय बैंकको सिद्धान्त र प्रकृति लेख्नु, सोही पोइन्टमा लेख्नु न, म भन्छु। नाफा भन्दा राष्ट्रिय कल्याणबाट प्रेरित लेख्नु त, नाफा भन्दा राष्ट्रिय कल्याणबाट प्रेरित। टपिक फेरि भनिदिनु न सर, टपिक त यहाँ छ त, टपिक त केन्द्रीय बैंकको सिद्धान्त, केन्द्रीय बैंकको सिद्धान्त र प्रकृति, केन्द्रीय बैंकको सिद्धान्त र प्रकृति। बोर्ड अन क्लियर। अब पह म 1-2 दिनमा हैन वेब क्याम जोड्छु, वेब क्याम, अनि तिमीहरूले यु पिपल क्यान सी भेरी क्लियरली फ्रम देयर, and such type of problem you don't need to face time and again. I'll try to get the solution very soon. First, let the lockdown be opened, then I'll get the accessories to add externally here on my laptop. Then we people won't have to face such type of problem. Never ever. Okay, fine. साउन्ड कति आइरहेछ, काटी ए साउन्ड हो यहाँ यस्तो छ। त्यो तिमीहरूको त्यो चाहिँ तिमीहरूको नेटवर्कमा कनेक्टिभिटी राम्रो नभएर हो। मेरो यहाँ कनेक्टिभिटी फुल छ, समस्या छैन। राइट, सरको सुन्ने साउन्ड छ, साउन्ड आइन्छ त्यता म्युट भएको छ हजुरको। म्युट अब आयो? हजुर सर, आयो। ल ए अब हामी यहाँ के थियौँ भन्दा केन्द्रीय बैंकको सिद्धान्त र प्रकृतिमा थियौँ भाइ बहिनी। केन्द्रीय बैंकको सिद्धान्त र प्रकृति भित्र तपाईले लेख्नुस् त यसो धेरै छैन। नाफा भन्दा राष्ट्रिय कल्याणकारीको, नाफा भन्दा राष्ट्रिय कल्याणकारीबाट प्रेरित भनेर लेख्नुस् है। नाफा भन्दा राष्ट्रिय कल्याणकारीबाट प्रेरित 2 मा लेख्नु त, 2 मा, 2 भनेको पोइन्ट नम्बर 2। सरकार र केन्द्रीय बैंकको सम्बन्ध, सरकार र केन्द्रीय बैंकको सम्बन्ध यसको सिद्धान्त हो। यसको नेगोसिएसन हैन, यसको तपाईको म्युचुअल कोअपरेसन चाहिँ त्यहाँ हुन्छ। सरकार र केन्द्रीय बैंकको सम्बन्ध लेख्नु हैन, द रिलेसनशिप बिट्विन सेन्ट्रल बैंक एन्ड गभर्नमेन्ट। अर्को छ वित्तीय स्थायित्व, फिनान्शियल स्टेबिलिटी, वित्तीय स्थायित्व, फिनान्शियल स्टेबिलिटी। अघि नै हामीले व्याख्या गरिसकेका छौँ यसको फंक्सनमा। अर्को राजनीतिक प्रभावबाट मुक्त, पोलिटिकल्ली न्यूट्रल, राइट, पोलिटिकल्ली न्यूट्रल, राजनीतिक प्रभावबाट मुक्त। अब तपाईहरुले नि एउटा कुरा
थर्ड नम्बर फेरि भनिदिनु न, भनिदिनु पर्यो। ए, नाफा भन्दा राष्ट्रिय कल्याणबाट प्रेरित। फर्स्ट, सरकार र केन्द्रीय बैंकको सम्बन्ध, द रिलेसन बिट्विन गभर्मेन्ट एन्ड सेन्ट्रल बैंक। वित्तीय स्थायित्व, फिनान्सियल स्टेबिलिटी, वित्तीय स्थायित्व, थर्ड भयो हैन। अर्को राजनीतिक प्रभावबाट मुक्त, पोलिटिकली न्युट्रल, त्यो भयो राइट। नाउ यु क्यान चेन्ज अब्जेक्टिभ्सको 2 नम्बर भनेको, अब्जेक्टिभ्सको 2 नम्बर, अब्जेक्टिभ्स 2 नम्बर सुन्न। अब अब्जेक्टिभ 1 2 3 मलाई नो है, त्यो मलाई थाहा भएन कसैले ल्याएको छ तिमीहरूले। तर म चाहिँ के भन्छु भने अब्जेक्टिभ्समा चाहिँ नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने, नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने। लेखेन मैले 1 2 3 कुन भन्ने मलाई याद हुँदैन। नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने, तपाईको त्यो बुझा हुनुपर्छ। दोस्रो भनेको चाहिँ तपाईको के हुनु पर्यो त भन्दाखेरि सुरक्षित स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्नु। सुरक्षित स्वस्थ तथा सक्षम, सुरक्षित हुन पर्यो, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्नु। अलि स्लो भनिदिनु, यहाँ हैरानै पारेछ नि यहाँले त। सुरक्षित स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्नु। कहिले स्लो भयो भन्छन्, कहिले चाँडै भयो भन्छन्, कहिले इङ्ग्लिसमा भन्छन्, कहिले नेपालीमा भन्छन्, यहाँ त हैरान पो हुनेछ। सुरक्षित स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्नु। अर्को पोइन्टमा बैंकिङ तथा वित्तीय प्रणालीको नियमन, बैंकिङ तथा वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण तथा अनुगमन गर्नु। नियमन, निरीक्षण, बैंकिङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण र अनुगमन गर्नु। इट इज भेरी इजी। इन्स्पेक्सन, सुपरभिजन एन्ड मोनिटरिङ should be done from the side of central bank, है त। अनि आर्थिक विकासमा केन्द्रीय बैंकको भूमिका लेख त। आर्थिक विकासमा केन्द्रीय बैंकको भूमिका। सेन्ट्रल बैंकको प्रिन्सिपल र नेचर सकियो छ। सक्यो। ओ आइम सरी भाइ बहिनी। अब हेर्नुहोस् त, यहाँ आज यति गरम सर, आज यति गरम 8 बजे छ है। केन्द्रीय यो चाहिँ लेख न, यो चाहिँ लेखिसक त। त्यसपछि त यसमा केही पनि रहेन, सकिहाल्यो। यति यो चाहिँ आज सक्दिनु पर्छ। थोरै छ, आई डोन्ट निड टु टेक योर टाइम। थोरै छ। अर्को क्लास छ सर, अर्को क्लास छ सर, अर्को क्लास छैन। 2 मिनट लेख त, 2 मिनट। आर्थिक विकासमा केन्द्रीय बैंकको भूमिका 2 मिनट मात्रै। आई टेक योर 2 मिनट्स ओन्ली। आई टेक योर टाइम 2 मिनट्स ओन्ली, है त। I don't want to take more than this. 2 minutes will be sufficient. लेख त। आर्थिक विकासमा केन्द्रीय बैंकको भूमिका
रोल अफ सेन्ट्रल बैंक इन द इकोनोमिक डेभलपमेन्ट रोल अफ सेन्ट्रल बैंक इन द इकोनोमिक डेभलपमेन्ट पोइन्टमा लेख परम्परागत कार्य दोस्रो पोइन्ट आर्थिक स्थायित्व यसको भूमिका के त एउटा परम्परागत कार्य गर्ने एउटा भूमिका भयो अर्को आर्थिक स्थायित्व गर्ने अर्को भूमिका भयो आर्थिक विकासमा है फेरि आर्थिक विकासमा केन्द्रीय बैंकको भूमिका यो लेख्नु पर्छ परम्परागत कार्य आर्थिक स्थायित्व थर्डमा लेख्नुस् त थर्डमा बैंक व्यवस्थाको विकास बैंक व्यवस्थापन भन्नु न अझ बैंक व्यवस्थापनमा विकास यु क्यान राइट इन द्याट वे बैंक व्यवस्थापनमा विकास भुक्तानी सन्तुलन अनुकूल बनाउने अर्को भुक्तानी सन्तुलन अनुकूल बनाउने प्रतिकूल होइन भुक्तानी सन्तुलन अनुकूल बनाउने अर्को मूल्य नियन्त्रण गर्ने लास्ट पोइन्ट मूल्य नियन्त्रण गर्ने फेरि भन्छु ल एकताली परम्परागत कार्य सम्पादन गर्ने आर्थिक स्थायित्व गर्ने बैंकिङ व्यवस्थापनको विकास गर्ने भुक्तानी सन्तुलन अनुकूल बनाउने भन्ने हो भुक्तानी सन्तुलन अनुकूल बनाउने अनि मूल्य नियन्त्रण गर्ने सक्यो म तपाईलाई नि अब एउटा अलिकति छ अब छन चाहिँ अब तपाईहरुको हैन अब त्यो तपाई केन्द्रीय बैंकले साख नियन्त्रण गर्दा अपनाउने तरिकाहरु पनि छ केन्द्रीय बैंकले साख नियन्त्रण भोलि मलाई सम्झाउनु ल म बिर्सन सक्छु भोलि सम्झाउनु अहिले चाहिँ यति नै गरौँ केन्द्रीय बैंकले साख नियन्त्रण गर्दा अपनाउने तरिकाहरु मैले तपाईलाई दुईटा तरिका मात्रै बताएको छु एउटा चाहिँ ओपन मार्केट अपरेसनबाट रिपो र रिभर्स रिपो मात्रै बताएँ यसमा 6-7 वटा टेक्निक छ आई शुड हैव टु इन्टरप्रेट दैट one by one in details if we did like that then you people will be benefited for the days to come right तपाईहरुलाई चाहिँ अफिसर एक्जाम दिनलाई पनि यो धेरै राम्रो हुन्छ र हाम्रो 5th र 4th लेभलमा पनि यो कुरा इन्टरप्रेट गर्नुपर्छ tomorrow I might have forgotten that's why some of you one of the participants can remind me tomorrow and then we'll again discuss in that chapter then we'll move on to the new chapter tomorrow okay this much for today the rest we shall talk about tomorrow then bye म टर्मिनेट भएँ है त ल म टर्मिनेट भएँ ओके कि सक्यो क्लास ओके म एउटा क्लास सक्नु आयो अनि ल तपाईहरुको सक्यो हैन क्लास तपाईहरुको याद अझ पनि फेरि दुई तीनटा मैले यहाँ नाम भेट्टाएन नाम चाहिँ लेख्नु होला ल आफ्नो है अनि सरले नोट चाहिँ पठाउनु भएको नोटमा पठाइदिन्छु तपाईहरुलाई अनि यो भिडियो पनि पठाइदिन्छु है ओके अनि तपाईहरु टाइममै चाहिँ जोडिने गर्नुस् न है नयाँको दुई तीनजना हुनुहुन्थ्यो उहाँले अलिक गाह्रो भन्नु भएको थियो मिस्टर क्लास हैन त